सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई सुनिल टिज नेपाल युट्युब च्यानलमा आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईँहरूसम्म छ तपाईँले मेसेज गर्दै गर्दा या कसैलाई पनि मेसेज टाइप गरेर सेन्ड गर्दै गर्दा चाहिँ तपाईँको किबोर्ड ह्याङ हुन्छ र टोटल्ली त्यही त्यो किबोर्डले गर्दा चाहिँ तपाईँको मोबाइल फोन नै ह्याङ गराइरहेको हुन्छ र तपाईँले चाहिँ त्यो ह्याङ हुनबाट चाहिँ कसरी बस्ने र तपाईँले एउटा टाइप गर्दा चाहिँ एउटा टाइप भइरहेको हुन्छ यो त्यो पनि तपाईँको एउटा ह्याङको प्रब्लम हो त्यसलाई चाहिँ कसरी सोल्युसन गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा सिकाउन गइरहेको छु तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँले तपाईँको मोबाइल फोन ह्याङ हुनबाट सजिलै चाहिँ बचाउन सक्नुहुनेछ र तपाईँको यद्यपि ह्याङ भइरहेको छ भने चाहिँ तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने त्यो ह्याङ हुनबाट चाहिँ तपाईँ बस्नुहुनेछ र तपाईँले यो भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो छेउमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला र यति बेला म तपाईँलाई यहाँनिर ढिलो नगरीकन मेरो प्ले स्टोर ओपन गर्छु र प्ले स्टोर ओपन गरे पश्चात चाहिँ यहाँनिर म केही सर्च गर्छु यहाँनिर चाहिँ म यति बेला टाइप गर्छु होइन जस्तै कि यहाँनिर म मेरो नाम चाहिँ टाइप गरेर देखाउँछु तपाईँलाई यहाँनिर यहाँनिर चाहिँ यसरी मैले यहाँनिर नाम टाइप गर्छु यसरी मैले यहाँनिर नाम टाइप गर्दै गर्दा यो चाहिँ इजिली चाहिँ टाइप भएको छैन एकदमै स्लो टाइप भइरहेको छ र यहाँनिर चाहिँ ह्याङ आइरहेको ह्याङ भइरहेको छ यानि कि ह्याङ्गिङ प्रब्लम आइरहेको छ र यस्तै प्रब्लम तपाईँलाई पनि छ भने चाहिँ अब तपाईँलाई सजिलै तरिकाले चाहिँ सल्युसन गर्न सक्नुहुनेछ यति बेला चाहिँ मेरो यहाँनिर चाहिँ यो चलिरहेको जुन किबोर्ड रहेको छ यो किबोर्ड भनेको यो गुगलको जिबोर्ड रहेको छ यानि कि तपाईँलाई थाहा नै छ जिबोर्ड भन्ने यो जिबोर्ड भन्ने चाहिँ तपाईँको यति बेला चाहिँ अपडेट मागेको अवस्थामा चाहिँ तपाईँसम्म चाहिँ यस्तो प्रब्लम आउँछ तपाईँको मोबाइल फोन ह्याङ भए होइन धेरैजना चाहिँ एकदमै आतिनुहुन्छ किनकि मेरो मोबाइल फोन नयाँ यो प्रब्लम चाहिँ धेरैजना नयाँ युजरहरूलाई पनि आइरहेको हुन्छ जसको मोबाइल फोन नयाँ छ उहाँहरूलाई पनि आएको हुन्छ जसको पुरानो छ उहाँहरूलाई पनि आइरहेको हुन्छ किन भन्दा उहाँहरू एकदमै के भन्दा के भन्दा आजभोलि चाहिँ तपाईँहरूको किबोर्स चाहिँ अपडेट भइहुन्छ अटोमेटिकली तपाईँ वाइफाईमा हुनुहुन्छ या तपाईँ इन्टरनेटको पहुँच हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो किबोर्ड चेन्ज हुन्छ अटोमेटिकली र कुनै समय तपाईँले चलाउनु मोबाइल चलाउँदै गर्दा चाहिँ किबोर्डलाई चाहिँ चेन्ज गर्नु गर्नुहुन्छ किनभन्दा तपाईँले चाहिँ नेपाली र इङ्गलिस टाइप गर्ने एकदमै इजी हुन्छ जी कारण तपाईँले चाहिँ जीबोर्ड युज गर्दा चाहिँ एकदम इजी हुन्छ त्यस कारण चाहिँ तपाईँले चेन्ज गर्नुहुन्छ र त्यस पश्चात चाहिँ तपाईँसँग चाहिँ यस्तो प्रब्लम आउँछ र यसको प्रब्लम चाहिँ तपाईँले कसरी सल्युसन गर्न सक्नुहुन्छ भन्दा सिम्पली चाहिँ तपाईँ आफ्नो प्ले प्लेस्टोरमा जानुहोला र प्ले स्टोरमा गए पश्चात चाहिँ यहाँनिर सर्च बारमा जानुहोला र सर्च बारमा गए पश्चात चाहिँ म यहाँ भर्खरै तपाईँलाई चाहिँ यहाँनिर प्रुफ देखाउँदैछु यति बेला चाहिँ यहाँनिर तपाईँले जीबोर्ड भनेर चाहिँ सर्च गर्नु होला यसरी चाहिँ जीबोर्ड भनेर सर्च गरे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यति बेला अनइन्स्टल र अपडेट भनेर चाहिँ आइरहेको छ यो चाहिँ द गुगल किबोर्ड भनेर आइरहेको छ यो किबोर्ड चाहिँ एकदमै इजी किबोर्ड छ यसबाट तपाईँले एक, एक मिनटमै नेपाली एक मिनटमै इङ्ग्लिस तपाईँले चाहिँ टाइप गर्नु सक्नुहुन्छ तपाईँले जुनसुकै ल्याङ्ग्वेज पनि चेन्ज गरेर चाहिँ तपाईँलाई टाइप गर्न सक्नुहुन्छ र यसको चिलिबोर्ड पनि तपाईँले एकैचोटिमा चाहिँ धेरैभन्दा धेरै कपी गरेर पनि तपाईँले त्यसलाई पेस्ट गरेर एकदमै छुट्टै तपाईँको मोबाइल फोनमा जुन किबोर्ड हुन्छ त्योभन्दा एकदमै फरक किबोर्ड चाहिँ यसमा पाउनुहुनेछ या तपाईँको यस किबोर्डलाई चाहिँ कुनै पनि किबोर्डले चाहिँ च्यालेन्ज दिन सक्दैन यहाँ कि टक्करमा आउन सक्दैन त्यस कारण चाहिँ तपाईँसँग चाहिँ यहाँनिर यो जीबोर्डलाई चाहिँ तपाईँले सिम्पली चाहिँ यहाँनिर अपडेट गर्नु होला तपाईँको मोबाइल फोनमा चाहिँ ह्याङ आएको होइन ओन्ली यो जीबोर्डले चाहिँ अपडेट मागिरहेको हुन्छ बेला बेलामा किन भन्दा यसमा चाहिँ विभिन्न अपडेटहरू आइरहेको हुन्छन् गुगलले बेला बेलामा एकदमै सेकरको लागि चाहिँ तपाईँको त्यो टाइपिङबाट चाहिँ केही तपाईँको पासवर्डहरू लिक हुनसक्छ त्यो हुनसक्छ होइन त्यस कारण चाहिँ यसले बेला बेलामा चाहिँ अपडेट चाहिँ ल्याइरहेको हुन्छ त्यस कारण चाहिँ तपाईँको ह्याङ्गिङ चाहिँ आइरहेको हुन्छ अब चाहिँ म तपाईँलाई यहाँनिर टाइप गरेर देखाउँदैछु तपाईँले यसलाई चाहिँ बेला बेलामा चेक गर्नु होला यस्तो प्रब्लम आयो भने अब चाहिँ म यहाँनिर तपाईँलाई सजिलै टाइप गर्दै देखाउँदैछु यति बेला चाहिँ म यहाँनिर यति बेला चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ यति बेला मैले कति फास्ट चाहिँ यहाँनिर टाइप गरिसकेको छु जस्तै यति बेला देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एकदमै फास्ट नै टाइप गरेको छु अनि चाहिँ हाम्रोमा ह्याङ भएको थियो नि रिजन भनेको यही नै हो तपाईँको भन्दा उता चाहिँ अपडेट मागिरहेको हुन्छ त्यस चाहिँ तपाईँहरूले यहाँनिरबाट टाइप गर्न अलि मिल्दैन र तपाईँको मोबाइल पुरा ह्याङ भयो जस्तो हुन्छ र तपाईँको टाइपिङ टाइपिङ पनि एकदमै ढिलो हुन्छ र त्यस चाहिँ तपाईँको ह्याङ भएको हुन्छ र यसरी चाहिँ तपाईँहरूले सजिलै चाहिँ यसलाई सल्युसन गर्न सक्नुहुन्छ र तपाईँसँग चाहिँ पुनः फेरि यो प्रब्लम आयो भने चाहिँ यहाँनिर तपाईँसँग चाहिँ फेरि अपडेट मागिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नु होला यानि तपाईँको मोबाइल फोन ह्याङ भएको छ भनेर चाहिँ तपाईँहरूले एकदमै चिन्ता लिनु पर्दैन साथीहरू तपाईँले यसलाई अपडेट गर्नुभयो भने सजिलै चाहिँ तपाईँको किबोर्ड चाहिँ फास्ट चल्छ यानि कि मोबाइल पनि फास्ट चल्छ साथीहरू तपाईँले यो भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नु गर्नुहोला सेयर होला र अवश्य पनि एउटा छोटो मिठो कमेन्ट बक्समा गरेर एउटा कमेन्ट पनि गर्नु होला र तपाईँले यो भिडियो मन पऱ्यो भने अवश्य पनि सेयर पनि गर्नु होला र तपाईँले यस युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नु होला नभुल्नु होला र तपाईँले चाहिँ मसँग डाइरेक्टली कुरा गर्न चाहनुहुन्छ यानि कि च्याटिङ गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ त्यहाँ क्लिक गरी तपाईँले मलाई फलो गरेर म्यासेज गर्नुहोला र तपाईँको कुनै पनि समस्या छ भने त्यहाँनिर चाहिँ मलाई बताउन सक्नुहुनेछ साथीहरू तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई ल सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि नजुर पर्छु हवस् त नमस्कार तपाईँको बाकी पल्स होस् जय नेपाल